अब देउबार प्रचण्ड दाहाललाई एमालेबाट मिल्ने डर, नेपाललाई फकाउन विपक्षीको दौडधुप, नेपाल समूहका प्रभावशाली नेता आफ्नो समूहमा आउने प्रधानमन्त्री समूहको विश्वास, कोटेश्वरमा तीन नेताबीच डेढ घण्टा कुराकानीसँगै भेटवार्ता, गठबन्धन कमजोर पार्ने षड्यन्त्र विरुद्ध सतर्कता रहन निष्कर्ष, नेपालका एमाले एकताले गति लिँदै जेठ दुई गतेको पूर्व बैठक बोलाउने प्रधानमन्त्री ओलीको तयारी, प्रधानमन्त्री ओली विरुद्ध मार्ने धम्की दिने वैद्यलाई कारवाही गर्न एमाले निकट संगठनहरूको माग, एकाएक केपी ओलीले गरे यति ठुलो निर्णय, माधव नेपाललाई अध्यक्ष बनाउन तयार, सुदूरपश्चिम प्रदेशमा ओली समूहका सात जना सांसदलाई निलम्बन गर्न तयार, र आज असार एक गतेबाट कुन जिल्लामा लकडाउन खुल्ने, के गर्न पाइन्छ त पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पारसल लाइन टिभीमा। दैनिकी झैँ तपाईँहरू माझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला, साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरी सक्दो सेयर भने अवश्य गरिदिनुहोला। अब सुरु गरौं पहिलो खबरबाट। सुदूरपश्चिममा ओली समूहका सात सांसदलाई निलम्बन गर्ने सांसदीय दलको निर्णय। नेपालका एमाले सुदूरपश्चिम प्रदेश सांसदीय दलले सात प्रदेशसभा सदस्यलाई निलम्बन गरेको छ। संसदीय दलको सोमबार बसेको बैठकले हिप उल्लङ्घन गरेको भन्दै केपी शर्मा ओली पक्षका सात जनालाई निलम्बन गरेको हो। पाठन सिंह बोहरा र रतन थापालाई 25 दिन, लीलाधर भट्ट र मलदेव रेग्मीलाई 10 दिन तथा नेपालु चौधरी माया तामाङ बोहरा र क्याम्बु बोहरालाई 7 दिन निलम्बन गरिएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपालका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपालका एमाले नेता माधव कुमार नेपाल बीच सोमबार भेटवार्ता भएको छ। भेटवार्ताका लागि काङ्ग्रेस सभापति देउवा महामन्त्री पूर्णबहादुर खड्कालाई लिएर नेता नेपालको निवास कोटेश्वरमा पुगेका थिए। देउवा पुगेको केही समयपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि नेपाल निवासमा पुगेका थिए। नेताहरू बीच समसामयिक राजनीतिक घटनाको क्रममा समीक्षा भएको छ। साथै आफूहरूको गठबन्धन एकले अर्कालाई उपयोग गर्न नभई राष्ट्र गणतन्त्र संविधान र लोकतन्त्रको रक्षा एवं जनताको सुविधा र हितलाई अभिवृद्धि गर्न भएको नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओलीको यति ठुलो निष्कर्ष, माधव कुमार नेपाललाई अध्यक्ष बनाउन तयार, शपथ लिनको लागि तयारी, र नेपालका एमालेको विभिन्न जनसङ्गठन र सामुदायिक संगठनका प्रतिनिधिले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हिंसात्मक अभिव्यक्ति दिने नेपाली काङ्ग्रेसका बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यलाई तत्काल गिरफ्तार गर्न माग गरेको छ। र यसै गरी लकडाउन बारे खबर, उपत्यका सहित गुल्मीमा कोरोना संक्रमणको दर केही घटेसँगै केही खुकुलो बनाएर निषेधाज्ञा थप गरिएको जानकारी पाएका छौँ। खाद्य पसलहरू र बैङ्कहरूलाई दैनिक 3 घण्टा मात्रै सञ्चालन गर्न अनुमति दिएकोमा अहिले 4 घण्टा खुल्न दिने निर्णय भएको छ। यस्तै वाणिज्य बैङ्क तथा विकास बैङ्क, बिमा कम्पनी, वित्तीय संस्था तथा सहकारी संस्था बिहान 7 बजेदेखि 11 बजेसम्म सञ्चालन गर्न पाइनेछ। दर्शकवृन्द, यसै गरी बिहान पक्कको समाचार यति नै। अहिलेलाई भने म बिदा हुन्छु। हस्त, धन्यवाद।